तो हे गाई व्हाट्सएप के छ आज म फेरि कपाल काट्नको लागि मिस्टर खनाल शपमा गइरहेको छु। खनाल बार्बरको दोकान यहाँ कतै थियो यार, कहाँ होला खनाल बार्बरको दोकान? ओ राजा, खनाल बार्बरको दोकान कहाँ? ए यहाँ हो। अच्छा कहाँ हो? यो राजा म यो नाइ नाइ तँले मलाई चिने कि नाइ चिने भाइ? म नाइ म काट्टा छु। हेर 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 म काट्टा छु। व्यवस्था के क्या गर्ला छ भन पताला। व्यवस्था के छ? खुल्ला हावामा एकदम कपालदेखि ढक्कामुनिको कपाल पुरा देखाबो यार। दाइ नल्याउनु मलाई यो बिग्रिसक्यो त यार। तमाहरुबाट मान्छे देखिन लारे अन्न त ओ मलाई हेर बु। यहाँ कपालदेखि ढक्कामुनिसम्मका सबै कपाल काटिन्छ सुपथ मूल्यमा। पुरो पढाइ कर खनाललाई। होला नगर।